गाइज हो आज हामी चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर अहिले हामी र्यालीमा निस्केका छौँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो मोरङ लेटाङ बजारको यो दृश्य हो। हामीसँग माथिसम्म एकदमै लामो र्याली छ, लामो लाइनमा छ। सिटी सवारी, बाइक, टेम्पो यो सबै हामी चाहिँ र्यालीमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, जय माटो। ल है त हाम्रो प्रत्यक्ष उम्मेदवारी शान्ति पाखरिन आफ्नो भनाइहरू राखिराख्नु भएको छ। ल है जय माटो साथीहरू, जय माटो। एक पैसामा एक पैसा पनि भ्रष्टाचार गर्दिन। यदि भ्रष्टाचार गरेको खण्डमा यही विपक्षमा मलाई लुकाएर मार्नुहुन्छ, म त सजाय भोग्नको लागि तयार छु। आज यो दलले अभियानमा उद्घोष पनि गर्न चाहन्छु। मलाई पक्कै पनि विश्वास गर्न दिएर विजय गराएर तपाईँहरूको आवाज बोल्नको लागि संसदमा पठाउनुहुन्छ भन्ने कुरामा कुनै पनि दुई मत छैन। त्यसो भएको हुँदा दाजुभाइ दिदीबहिनीहरूलाई म केही विनम्र अनुरोध गर्न चाहन्छु भने हिजो तपाईँले धेरै धेरै पार्टीहरूमा भोट लाउनुभयो। अबको निर्वाचन भनेको तपाईँको निर्वाचन हो, गरिबको निर्वाचन हो, सर्वहारा वर्गको निर्वाचन हो, श्रमजीवी वर्गको निर्वाचन हो, श्रमिकको निर्वाचन हो र आम नेपाली मानिसहरूको निर्वाचन हो। अब यो निर्वाचनमा आफैलाई जित्नको लागि आफ्नो अमूल्य मत परिवर्तन गरिदिनुहोस्। हामी तपाईँको भाग्य र भविष्य परिवर्तन गर्ने उद्घोष गर्न चाहन्छु। शान्ति पाखरिनले चुनाव जित्दै गर्दा शान्ति पाखरिनले चुनाव जितेको होइन, यो चुनाव भनेको नेपाली जनताले जितेको हो, गरिब भिखारीका मुनिको रहेका मान्छेहरूले जितेको हो, महिलाहरूले जितेको, एकल महिलाहरूले जितेको, ज्येष्ठ नागरिकहरूले जितेको, आमा बुवाले जितेको, आम नेपाली समाजले जितेको हुनेछ। यो जितलाई भाग पार्नको लागि तपाईँहरूको अमूल्य मतको अपेक्षा गर्दछु। आउँदै गरेको 21 गतिको निर्वाचनमा मेरा आदरणीय लेटाङवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले, मेरा शुभेच्छक मित्रहरूले अत्याधिक बहुमतले मलाई दायाँ बायाँ पार्टी जाति धर्म लिङ्ग केही नहेरिकन अन्तुलीमा रहेको माटो चिन्हमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। जय संविधान, जय माटो, जय देश।